पाइने साधारण हात हतियारद्वारा ठुलठुला सेनासँग लड्ने तरिका के हो भन्ने बारेमा पृथ्वीनारायण शाहले जुन रणनीति अपनाए, जुन युद्ध कला अपनाए, मैले समग्र त्यो 10 वर्षमा अपनाएको मानिसहरूले त भन्छन् सबै माओबाटै सिक्यो होला प्रचण्डले भन्छन्, तर होइन। माओका केही सार्वभौम कुरा पक्कै छन्, तर नेपालमा साँच्चै लडाईँद्वारा राजनीतिक परिवर्तन ल्याउने कुरा चाहिँ बाहिरको नक्कलबाट यो असम्भव छ। अर्कै उत्साह बोकेर जान्छ, उसले राष्ट्र निर्माणको एउटा संकल्प बोकेर जान्छ। त्यस्तो ठाउँ यसलाई बनाउन सकिन्छ, बनाउनु पर्दछ। म त्यो कार्यमा मेरो तर्फबाट जति सम्भव हुन्छ सहयोग हुने प्रतिबद्धता म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। प्यारा दिदीबहिनी दाजुभाइहरू, आज हुन त म बिहानदेखि यहाँ आएँ, हिजो प्रधानमन्त्रीजीसँग कुरा गरेँ। म त सिन्धुलीगढी गएर उद्घाटन त मैले त्यहाँ गर्ने भएको छु भनेर भनेको थिएँ। अब बिहान आएदेखि सुरुमा खुरकोटमा ऋषि देवकोटा आजादको जन्मस्थलमा एउटा सानो कार्यक्रम उहाँहरूले राख्नु भएको रहेछ र त्यहाँ जनप्रतिनिधिहरूको तर्फबाट, साथीहरूको तर्फबाट केही ज्ञापन पत्रहरू ऋषि देवकोटा आजादलाई पनि स्थापित गर्न पर्यो, किनकि पुष्पलाल श्रेष्ठको सन्दर्भ र बीपी कोइरालाको सन्दर्भमा संयोग पर्यो। मैले नै फेरि त्यो कामको शुभारम्भ गर्न पाएँ दोस्रो पटक प्रधानमन्त्री हुँदा। अब ऋषि देवकोटा आजादको निम्ति पनि पहल लिनु पर्यो भन्नुभयो। मैले त्यहाँ प्रतिबद्धता व्यक्त गरेको छु। म तपाईहरुसँग नै प्रतिबद्धता व्यक्त गर्दछु। अब ऋषि देवकोटा आजादलाई स्थापित गर्ने कुरामा र त्यहाँको जमिनको समस्या रहेछ। पहिला रैकर, पछि त्यसलाई जबरजस्ती गुठी बनाइयो। त्यहाँ बढी कम्युनिस्टहरू, वामपन्थीहरूको गढ भयो भन्ने नाममा कतिपय त्यति बेलाका शासकहरूले त्यसलाई नकारात्मक रूपले लिएको कुरा मैले थाहा पाएँ र त्यसलाई फेरि त्यो गुठीको समस्या, अस्ति विधेयक आएको भए खुरकोटको समस्या हल भइसक्ने रहेछ। अस्ति विधेयक चाहिँ अरू कारणले आउन पाएन, अब त्यो विधेयकको तयारी भइसकेको छ र त्यो जग्गाको समस्या हल पनि हुन्छ र त्यो खुरकोट अहिले एउटा जङ्सन बन्न गएको छ। चारैतिर फैलिने एउटा जङ्सन जस्तो बनेको छ शहरीकरणको निम्ति पनि भनेर मैले त्यहाँ केही कुरा त्यहाँको जनताहरूको सामने भनेको छु। त्यसपछि म जुनारको बगैँचानिर पुगेँ म भित्र र त्यहाँ अघि नै यहाँ आइ नै सक्यो। मैले त्यहाँ पनि भने जुनारको सुपर जोन, किनभने प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत विभिन्न ठाउँमा विभिन्न चाहिँ कृषि उत्पादको जोन, सुपर जोनहरू बनाइएको छ र यहाँ जुनारको सुपर जोन बनाउने प्रक्रियामा पनि मेरो हात थियो र अब यसको व्यावसायिक खेती गर्नेतिर, अलिक ठुलो लगानी गर्नेतिर, यसको संरक्षण, सम्वर्धन, मार्केटिङ देशभित्र देश बाहिर गर्ने बारेमा पहल गर्न सुरु भएको रहेछ। त्यहाँ सुपर जोनमा काम गर्ने देवराज अधिकारीजी र अरू प्रतिनिधिहरूले पनि मलाई केही कुरा बताउनु भयो र मैले त्यो कुरा पनि दिमागमा लिएर फर्किँदैछु काठमाडौँ। र जुनार पनि एउटा मौलिकता भित्र पर्छ सिन्धुलीको। यहाँको आर्थिक समृद्धिको एउटा ठुलो आधार बन्न सक्छ जुनार। यहाँको सुनकोशी जल यातायातको, जल पर्यटनको महत्त्वपूर्ण ठाउँ बन्न सक्छ। अरू धार्मिक पर्यटनका ठाउँहरू थुप्रै, कृषि उत्पादका ठाउँहरू थुप्रै त्यस्ता बन्न सक्छन्। हामीले त्यो सङ्कल्प गर्नु छ र अहिले यहाँ मैले यति ठुलो जनसमुदायको उपस्थिति यति छोटो समयमा होला भन्ने त लागेको थिएन, तर यो निकै सन्तोषजनक भन्नुपर्छ कि तपाईहरु उपस्थित हुनुभयो। नेपालको इतिहास हामी सबैको गौरव, किनकि अहिले यो कुरा यसकारण पनि हामीले अलिक बढी ध्यान दिनुपर्ने छ कि अहिले नेपालको भौगोलिक अखण्डताको बारेमा अलि बढी सेन्सेसन पैदा भएको छ। संवेदनशील छौँ हामी। लिपुलेक, कालापानी क्षेत्र, लिम्पियाधुरा, पश्चिम नेपालको सुस्ता, कहिलेकाहीँ अरू ठाउँमा पनि हाम्रा पिल्लर सारिए भन्ने कुरा बेला मौकामा मिडियामा आउँछन्। ती कुराहरूप्रति हामी निकै संवेदनशील छौँ र सबभन्दा बढी कालापानी क्षेत्र, लिपुलेक र लिम्पियाधुराको विषयमा चाहिँ हामी निकै नै संवेदनशील छौँ र तपाईहरुले देख्नुभयो नेपाल राष्ट्रसँगै एक भएको छ। के सत्तापक्ष, के प्रतिपक्ष, के दल, के बुद्धिजीवी, के विशेषज्ञ, विज्ञ, के सेना, के कर्मचारी, के पुलिस, के पत्रकार, सबै नै एक ढिक्का भएको छ यो विषयमा।
नेपालको भौगोलिक अखण्डताको रक्षाको निम्ति जस्तोसुकै त्याग गर्न पनि हामी तयार छौँ र यो अवसर हो हाम्रो लागि। यो चुनौतीलाई हामी अवसरमा बदल्न चाहन्छौँ। हाम्रो नेपालको 1 इन्च जमिन हामी कसैले हडपेको सहन सक्दैनौँ र हामीलाई अर्काको कसैको 1 इन्च जमिन चाहिएको पनि छैन। हाम्रो छोड्दैनौँ, अर्काको हामी लिँदैनौँ। यही मान्यताको साथ सर्वदलीय बैठक, सर्वपक्षीय बैठक, सङ्कल्पहरू भएका छन् र अहिले सरकारको तर्फबाट कूटनैतिक नोट पठाइएको छ र यो समस्याको हलको निम्ति पहिला सुरुवात संवादैबाट गर्नुपर्छ। कूटनैतिक तवरबाट, राजनीतिक तवरबाट नै हल गर्नुपर्छ भनेर त्यो सुरु भएको छ। तपाईहरुले थाहा पाउनुभयो होला, केही दिन अगाडि मात्रै भारतको तर्फबाट हामी त्यो विषयमा संवाद गरेर हल गर्न तयार छौं भनेर चिठी आएको छ। यो हामी सबैको निम्ति खुसीको कुरा हो। जब नेपाल राष्ट्र एक भएर उभिन्छ, इतिहासमा लामो समयदेखि समाधान हुन नसकेका समस्याहरू पनि समाधान हुने प्रक्रियाको सुरुवात हुन्छ। त्यसका लक्षणहरू, त्यसका संकेतहरू देखिएका छन्। हामीले राष्ट्रिय एकता बलियोसँग प्रदर्शित गर्न सक्यौं, स्थापित गर्न सक्यौं भने हामी इतिहासमा हाम्रा गुमेका कयौं चीजहरूलाई प्राप्त गर्न सक्छौं र हामी फेरि सगरमाथाको देशको रूपमा विश्वमा नै एउटा वैभवशाली समृद्ध देश बनाएर अगाडि जान सक्छौं। आज लिनुपर्ने अठोट यो पनि हो। राष्ट्रियताको सन्दर्भमा यो अठोट पनि तपाईँ हामीले लिनुपर्दछ। भ्रमण वर्ष 2020 लाई सफल पार्ने भनेको हामी खाली पर्यटन भित्र्याउने मात्रै कुरा होइन। हाम्रो लागि हाम्रो राष्ट्रको इज्जत प्रतिष्ठालाई विश्वभरि स्थापित गर्ने कुरा पनि हो। हाम्रो जनताको राष्ट्रिय भावना र देशभक्तिको भावनालाई उत्प्रेरित गर्ने र अझ बढी सशक्त बनाउने संकल्प पनि हो भ्रमण वर्ष 2020 भनेको। र त्यो रूपमा पनि हामी सबैले बुझ्न लिन जरुरी छ। मलाई लाग्छ यस सन्दर्भमा यो बीचमा केही महत्त्वपूर्ण कुराहरू भएका छन्। आज बिहान मात्रै मैले एउटा चिनिया सरकारी मिडियालाई एउटा अन्तर्वार्ता दिएको थिएँ। चीनका राष्ट्रपति सी जिनपिङको नयाँ वर्षको उपलक्ष्यको वक्तव्यका सन्दर्भमा, र मैले त्यहाँ भनेको थिएँ र यहाँ पनि म भन्न चाहन्छु, चीनका राष्ट्रपति सी जिनपिङको नेपालको भ्रमण ऐतिहासिक र सफल भ्रमण, त्यहाँ भएका सहमति समझदारीले भ्रमण वर्ष 2020 लाई सफल पार्न धेरै नै ठूलो योगदान गरेको छ। त्यो सफल भ्रमण आफैले विश्वलाई एउटा सन्देश दिएको छ नेपालको बारेमा। नेपाललाई अब धेरै मान्छे हेर्न चाहन्छन्। चिनियाहरू त आम रूपमा एकचोटि नेपाल आउने प्रतिस्पर्धा जस्तै चल्न सुरु भएको छ। हामीले लासामा आउने 40औं लाख टुरिस्ट मध्ये केही प्रतिशत मात्रै नेपाल भित्र्याउन सक्यौं भने हाम्रो लागि त्यो धेरै ठूलो कुरा हुन्छ। र त्यो सँगसँगै फेरि भारतबाट आउने टुरिस्टहरू, हाम्रो आन्तरिक टुरिज्म पनि बढ्दो छ। यो सबै सन्दर्भलाई हेर्दा हाम्रो भविष्य उज्जवल छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, कहिलेकाहीँ हामी भने जस्तो भएन कि भन्ठान्छौँ र कहिलेकाहीँ अलिकति निराश जस्तो, कतिपय बेला कतिपय मान्छेले उल्टा पाल्टा कुरा पनि गरिदिन्छन्, के हो भने जस्तो पनि पारिदिन्छन्। ठुल्ठुलो राजनीतिक परिवर्तन पछि नयाँ परिस्थिति हुन्छ। त्यो नयाँ परिस्थिति मान्छेलाई नौलो यो राम्रो हुने हो कि नराम्रो हुने हो भने जस्तो लाग्छ। अहिले स्थानीय सरकारले, प्रादेशिक सरकारले, संघीय सरकारले के भन्ने कुरा चाहिँ नहिँडेको बाटो हिँड्न पर्दा अलि कता चाहिँ अप्ठ्यारो जस्तो पनि लाग्न सक्छ। ठिक त्यस्तै बेलामा फेरि पराजित भएका शक्तिहरूले चाहिँ उल्ट्याउन सकिन्छ कि भनेर, भाँड भैलो पार्न सकिन्छ कि भनेर बल पनि गर्छन्। त्यस्तै बेला उल्ट्याउन सकिन्छ कि भनेर संसारभरि यस्तो हुन्छ, यहाँ मात्रै होइन। त्यो बल गरेका छन्। हाम्रो प्रधानमन्त्रीजीले कहिलेकाहीँ भन्ने गर्नुहुन्छ कि यो सोसियल मिडिया हेर्दाखेरि हेर्नै नसकिने चाहिँ कुरा देख्नुपर्छ, कहिलेकाहीँ सुन्नै नसकिने कुरा सुन्नुपर्ने, पढ्नै नसकिने कुरा पढ्नुपर्ने। तपाईँहरूले नि कोही कोहीले भोग्नु भयो होला। मनपरी गाली गरे हुन्छ क्या नेताहरूलाई, सुन्नै नसकिने, सुन्नै नमिल्ने खालका पनि भनिरहेका हुन्छन् भने यस्ता कुरा हुन्छन्। तर हामी भ्रमित हुन हुँदैन। हामीले महान काम गरेका छौँ, हामी महान काम गर्नेतिर छौँ। हामी राष्ट्रलाई बलियो बनाउने, समृद्ध बनाउने, नेपाली जनतालाई विकासको एउटा नयाँ युगतिर लिएर जाने, समाजवाद, सामाजिक न्याय, समानतातिर लाने संकल्पमा छौँ हामी। रातारात जादु नहोला, तर हामीले संकल्प गरेपछि त्यो चिज प्राप्त हुन्छ।
तपाईँ सिन्धुलीवासी गौरवशाली हुनुहुन्छ। सिन्धुलीगढी तपाईँहरूकै जिल्लामा पर्छ। हामी पनि गौरवशाली छौँ, किनकि सिन्धुलीगढी हाम्रो पनि हो, पुरै नेपालीको हो। तर फेरि पर्छ त सिन्धुलीमै पर्छ, त्यस कारण तपाईँ सिन्धुलीवासीको त आफ्नै काखको कुरा भयो। तर यसलाई सम्हारौँ, हामी सबै मिलौँ र नयाँ नेपालको जो परिकल्पना सपना हामीले देखेको हो त्यसलाई पुरा गर्न अगाडि बढौँ भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन। धन्यवाद। श्रद्धेय प्रमुख अतिथि आजको यस उद्घाटन समारोह